नमस्कार मेगा टेलिभिजन को अब हामी बोल्छौ कार्यक्रममा यहाँलाई स्वागत छ म दीपा गजुरेल यस कार्यक्रम मार्फत हामीले विभिन्न स्कुलका विद्यार्थीहरूलाई उनीहरूको प्रतिभा प्रस्फुटन गर्नका लागि उनीहरूको सकारात्मक सोचको विकासको लागि सहयोग पुर्याउने गर्दछौँ र आज पनि हामीले विभिन्न स्कुलका विद्यार्थीहरूलाई हामी त्यही भन्छौँ हामी जे बन्न चाहन्छौँ भन्ने शीर्षक दिएर आफ्ना धारणाहरू राख्न भनेका छौँ सुनौ विद्यार्थीहरूको विचार नमस्ते मेरो नाम विक्रम कार्की म नवबुद्ध इन्टरनेसनल मोडल स्कुलको प्रतिनिधित्व गर्दै आएको छात्र विक्रम कार्कीको तर्फबाट स्वीकार्नुहोस् न्यानो मौसमको चिसो चिसो अभिवादन आज मेगा टेलिभिजनद्वारा आयोजित अब हामी बोल्छौँ कार्यक्रममा यहाँहरू सामु उभिएर मेरा दुई चार शब्द राख्न पाउँदा आफैलाई निकै गर्वशाली ठानेको छु र यहाँहरूको अनुमति लिएर म मेरा तर्कहरू अगाडि राख्न चाहन्छु यहाँहरू समक्ष राख्न चाहन्छु मेगा टेलिभिजनद्वारा आयोजित अब हामी बोल्छौँ कार्यक्रमद्वारा म यहाँहरू समक्ष उभिएर बोल्न पाउँदा आफैलाई निकै गौरवशाली ठानेको छु र आजको विषय रहेको छ म त्यही भन्छु म जुन चाहन्छु र यहाँहरूको अनुमति लिएर म मेरा दुई चार शब्दहरू यहाँहरू समक्ष राख्न चाहन्छु आजको विज्ञानका युगका मानिसहरू आचरणको स्वाभाविकत संस्कारमा केन्द्रित छन् मेहनतभन्दा पनि बढी सुखमय र भोगवादी जीवन जिउन अत्यन्तै लालच छन् अर्काको देखा सिखी गरेर त्यसको अनुकरण र अनुसरण गर्दै आफ्नो भविष्यलाई सुखमय र आरामदायी बनाउन निकै जमर्को गर्दछन् विज्ञानका क्षेत्रमा आविष्कार गर्ने वैज्ञानिकहरूले विज्ञानका उपकरणहरू बनाएर यो विश्वलाई एउटा सानो गाउँको रूपमा परिवर्तन गरिसकेका छन् जसका कारणले मानवीय आवश्यकताहरू पुरा हुँदै गइरहेका छन् मानवीय आवश्यकता पुरा हुनु नै आजको यस चल्दो बल्दो समयको मुख्य चासो बनेको छ मानव जीवन चेतनशील नहुँदा हाम्रो भविष्य अन्धकारमै रोमलिएको र हामी त्यहीँ अल्झिएर बसिरहेको तथ्य स्पष्ट र ताजै छ चेतनशीलता आफूमा ल्याउनलाई एउटा मात्रै स्रोत छ त्यो हो शिक्षा त्यसैले आफ्नो सन्तति र आफ्ना आउने पुस्ताहरूलाई शिक्षित र शिष्टतापूर्ण आचरण र बानी व्यवहारको एउटा सफल नागरिक बनाएर उभ्याउन हामी सर्वप्रथम त हामी आफैमा शिष्टता र नैतिकतापूर्ण मान्छे बनेर देखाउन सक्नुपर्छ उपस्थित महोदय आजको यस विषय रहेको छ जे चाहन्छु म त्यही भन्छु हाम्रा पुर्खौलीले भन्दै आएको एउटा उखान छ जहाँ इच्छा त्यहाँ उपाय हामीले भित्री मनदेखि केही कुरा आफ्नो आत्माले रुचाएको छ भने हामीले त्यो अवश्य गर्न सक्छौँ यो विश्वमा हामीले चाहेर पनि गर्न नसक्ने कुरा केही पनि छैन हामीले त्यो कुरा गर्न सक्यौँ भने हामी अवश्य सफल हुन्छौँ जस्तै हाम्रो ड्याडी मम्मीले हामीलाई इन्जिनियर बन डक्टर बन भनेर भन्नुहुन्छ भने हामीलाई एउटा कलाकार बन्ने रहर्छ भने हामीले इन्जिनियर डाक्टर र पाइलट हाम्रो जीवनमा कहिले पनि बनेर सफलताको शिखर चुम्ने अवसर कहिले पनि पाउने छैनौँ किनकि हाम्रो इच्छा नै कलाकारितामा छ हामीले हाम्रो अभिभावकहरूले हामीलाई कलाकारिताको क्षेत्रमा लगेर एउटा सफल नायकको रूपमा देख्ने इच्छा र चाहना उहाँहरूले नै राख्नुभयो र हामीले नै राख्यौँ भने हामी एक दिन एउटा सुपरस्टारको रूपमा एउटा देशबाट आफ्नो देशको र आफ्नो स्वयंको प्रतिनिधित्व गरेर विश्व सामु नेपाल चाहिँ हो यो देश भन्ने भावनालाई विश्व सामु फैलाउन सक्छौँ हाम्रो देशमा के छैन विश्वको छानो सगरमाथा शान्तिका प्रतीक गौतम बुद्ध जन्मिए पहाडको छाती फोडेर धरतीलाई हराभरा बनाउँदै नागबेलीको आकारमा बग्ने 6,000 बेसी साना र ठुला नदीनालाहरू छन् तिनीहरूलाई परिमार्जन गर्ने एउटा सफल नेताको रूपमा हामी अगाडि बढ्यौँ भने हाम्रो देशले विकासको फड्को अवश्य मान्न सक्छ त्यसैले हाम्रो रुचि चाहना इच्छा जेमा छ हामी बाहिर विदेशी मुलुकहरूमा गएर खाडी मुलुकमा गएर धेरै श्रम र श्रम खर्चेर रगत पसिना बगाएर मात्रै हामीले सम्पत्ति कमाउने त्यो मात्र एउटा स्रोत होइन हामीले हाम्रै देशमा स्वदेशी प्राकृतिक स्रोतहरूलाई प्रयोग गरेर नि हामीले हाम्रो देशलाई विश्व सामु चिनाउन सक्छौँ
हाम्रो एउटा मात्र के लक्ष्य हो कि हाम्रो यो वीर गोर्खालीको थालीमा छातीमा कति दम छ र हामीले के गर्न सक्छौँ हामीलाई बहादुर भनेर हेप्ने अरू देशका अगाडि हामी जनताहरू मिलेर के गर्न सक्छौँ भन्ने एउटा मात्रै हाम्रो त्यो चाहना हो त्यो चाहना देखाउनलाई हाम्रो भित्री मनको इच्छा र चाहनालाई जगाएर अगाडि बढ्यो भने हाम्रो देशले अवश्य पनि एउटा विकसित राष्ट्रको रूपमा गनिने देश बन्नेछ सिङ्गापुर एउटा विकसित देश थिएन त्यहाँ एउटा मात्रै नेताले गरेर अहिले त्यो देश विश्वको चर्चित र विकसित देशमा गनिएको छ हाम्रो देशलाई पनि त्यस्तै नेता समाजसेवी र त्यस्तै एक आपसमा एकता भएका जनताहरूको खाँचो छ त्यसका लागि हामी अहिलेका कोपिला भोलि फक्रेर फुल छर्ने बासना छर्नेछौँ त्यसका लागि हामीले अहिलेदेखि नै राम्रोसँग पढेर आफ्नो देशको नाम चिनाउँछु र विश्वसामु फैलाउँछु भन्ने आत्मसाथ र आत्मविश्वास लिएर अगाडि बढ्यो भने हाम्रो राष्ट्र एक दिन अवश्य नै सफलताको शिखर चुम्ने राष्ट्र बन्नेछ आज यस मेगा टेलिभिजनले दिएको मौकाद्वारा म के भन्न चाहन्छु भने हाम्रो देशमा प्रयोगात्मक शिक्षाको कमी छ जसका कारण हामीले हाम्रो कला र हामीसँग भएको सिपलाई यहाँहरू समक्ष देखाउन सकेका छैनौँ यस मौकाद्वारा म सरकारलाई पनि के आग्रह गर्न चाहन्छु भने हाम्रो सिप क्षमता र हाम्रो सिप र क्षमतालाई देखाउन एउटा मात्रै स्रोत बनाइदियो भने पनि हाम्रो नेपाली विद्यार्थीहरूले मात्रै पनि केही गरेर देखायो भने हाम्रो देश अवश्य पनि एउटा विकसित देश बन्नेछ विकसित देश भयो भने हाम्रो मानवीय आवश्यकता त यत्तिकै पुरा भइ नै हाल्छ त्यसैले केही पनि आफ्नो स्वार्थ आफ्नो खल्तीको लागि मात्रै नसोचेर हाम्रो देशको र जनताको लागि मात्रै आफ्नो खल्तीको लागि मात्रै नसोचेर आफ्नो देशको लागि पनि सोच्यो भने हाम्रो देश अवश्य विकास हुनेछ शिक्षाको अधिकार भने त्यो सिंहदरबारमा राखेको पचास हजार पढ्ने टेबुलमा मात्रै हो कि टेबुलमा मात्रै सीमित हुन्छ कि यो विश्व सामु सडकमा भौतारिरहेका विद्यार्थीहरूलाई पनि त्यसको अधिकार छ त्यो अधिकार ती विद्यार्थीहरूले पाउन सके भने तिनीहरूले आफ्नो क्षमता सिप र कलालाई यो विश्व सामु र नेपाल अधिराज्य सामु चिनाउने मौका सुवर्ण अवसर पाउनेछन् भन्दै म मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु हस्त धन्यवाद नमस्कार यहाँहरू सबैजनालाई म न्युजेन्ट इङ्ग्लिस मोडल स्कुलबाट आएको कक्षा आठमा अध्ययनरत विद्यार्थी सारिका महर्जनको तर्फबाट आज यस मेगा टेलिभिजनबाट आयोजित अब हामी बोल्छौँ कार्यक्रममा हामी त्यही बन्छौँ जे हामी बन्न चाहन्छौँ भन्ने शीर्षकमा म आफ्नो तर्कहरू राख्न गइरहेको छु हाम्रो भविष्य हाम्रो हातमा छ हाम्रो भविष्य डिसाइड गर्ने अधिकार कसैलाई पनि छैन हाम्रो भविष्य हामी आफैले बनाउने हो जीवनमा यस्ता धेरै बाटाहरू आउँछन् जसले हामी गन्तव्यमा पुग्न सक्छौँ तर गन्तव्यमा पुग्न लागि हामी आफै प्रयास गर्नुपर्छ हामी बालबालिका भनेको काँचो माटो जस्ता हुन् जसलाई जुन आकारमा ढाल्यो त्यही आकारमा बन्छ हाम्रो मस्तिष्क एउटा खाली जमिन हो जहाँ जे रोप्यो त्यही फल्छ हामीले जुन सपना रोप्छौँ त्यसलाई उम्रिएको बिरुवा जस्तो गरेर मलजल राखी पानी दिई सपारे जस्तै आफ्नो अभ्यास र सिपले त्यसलाई आफ्नो सपनालाई साकार गर्नुपर्छ सपना त सबैको हुन्छ तपाईँको पनि छ मेरो पनि छ तर यो सपनालाई पुरा गर्न सबैले सक्दैनन् आफ्नो सपनालाई पुरा गर्नको लागि त्यसमा हामीले पुरै मन लगाएर त्यसको पछाडि भाग्नुपर्छ अनि मात्र हामी सपना हासिल गर्न सक्छौँ उदाहरणकै रूपमा पेलेको उदाहरण लिउँ उहाँको बच्चै बेलादेखिको सपना थियो फुटबलर भन्ने उनले धेरै मेहनत गरे आफ्नो श्रम खर्चिए र अन्त्यमा फुटबलर पनि भए उनले 17 वर्षको उमेरमा आफ्नो राष्ट्रको लागि खेली विश्वकप पनि जिते उनले आफ्नो जीवनकालमा 3 विश्वकप जितेर आफ्नो नाम विश्वभरि नै चिनाए यदि उनले आफ्नो सिप श्रम नखर्चेर सक्दिनँ भनेर बसेको भए ब्राजिलले आज 5 विश्वकप जित्दैन थियो होला त्यसैले हामीले पनि आफ्नो सपनालाई पाउनु छ भने त्यसको पछाडि मन लगाएर भाग्नुपर्छ सक्दिनँ भनेर बस्नु हुँदैन यति भन्दै म आफ्ना शब्द यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद
सबैलाई मेरो हार्दिक नमस्ते मेगा टेलिभिजन सञ्चालित अब हामी बोल्छौँ कार्यक्रममा म समृद्धि स्कुलको शैलेश नमसार अब हामी त्यही बन्छौँ जे हामी चाहन्छौँ भन्ने शीर्षकमा बोल्न पाएको हुनाले म कार्यक्रम सञ्चालित एकदम आभारी छु यो शीर्षक त हामी विद्यार्थीको होला बनाएकै होला अहिलेको युगमा हामी सबैको लक्ष्य हुन्छ जो चाहिँ हामी डाक्टर इन्जिनियर भनौँ तर त्यो गलत हो हामीले हाम्रो इच्छासहित नै काम गर्नुपर्छ जस्तै सन्दर्भको कुरा हेरौँ उनीहरू बाल्यकालदेखि नै डक्टर बन्छु भनेका हुनाले यहाँ अहिले उनीहरू एकदम ठुलो डक्टर हुन पाएका छन् र हामीले कुनै काम ठुलो सानो हुन्न आफ्नै रुचिले मात्र काम गर्नुपर्छ जस्तै हामीले एउटा आमा बुवाले हामीलाई थिसमिस गरेर डाक्टर बनाउन पनि पाउनुहुन्न हाम्रो जस्तै म त कक्षा सातको एउटा विद्यार्थी हुँ मेरो विद्यार्थीको त लक्ष्य हुन भन्ने नै होइन मेरो पनि लक्ष्य इन्जिनियरै हुने हो तर मैले अरूहरूको कुरा हेरेर इन्जिनियर बन्ने नै होइन बालकदेखि नै मेरो इन्जिनियर बन्ने सपना भएको छ त्यसैले म इन्जिनियरको लागि घोर मिहिनेत गरिरहेको छु जस्तै हामीले म मेरो त इन्जिनियरै छ तर मेरो आमा बुवाले मलाई डक्टर बनाउनु भएको छ त्यस तर म त्यस्तो बन्न चाहन्न किनभने अहिले सब यदि मैले डक्टर बने भने म त डक्टरमै लाग्छु तर डक्टरमा मेरो रुचि नै छैन भने म सफल डक्टर बन्न सक्दिनँ त्यसैले आफ्नो जे रुचि छ त्यही बन्नुपर्छ जस्तै एउटा स्याउको रुखलाई हामी सुन्तलाको रुख बनाउँछु भने त्यो बनाउनु मिल्दैन त्यसलाई नै बढ्न दिनुपर्छ र त्यही ठुलो भएर राम्रो हुन्छ जस्तै हामी साहित्यको रूपमा नै हेरौँ माधव प्रसाद घिमिरे लक्ष्मी देवकोटा पनि अहिले साहित्यमा ठुलो मान्छे हुन पुगेका छन् यदि उनीहरूको बालकमा उनीहरूलाई आमा बुवाले उनीहरूलाई डक्टर भएका हुन भएको भन्नुभएको भए उनी अहिले यस पदमा हुन्थेनन् उनी अहिले डक्टरै हुन्थेन् तर यदि डक्टरै हुन्थेन् अहिलेको त धेरै विद्यार्थीहरूको लक्ष्य डक्टर इन्जिनियरै हुन्छन् कि उनीहरूले अरूको लोभले देखेर हो कि आफूले आफ्नै मनले भएको हो उनीहरूले यदि उनीहरूको अरूको लोभले गरेको हो भने उनीहरू सक्षम डक्टर बन्न चाहन्नन् सक्दैनन् तर यदि उनीहरूले मनबाटै उनीहरूको डक्टर बन्ने इच्छा आएको हो भने उनीहरू भोलिपर्छ गरेर समृद्धिहरूको जस्तो डक्टर बन्न सक्छन् अहिलेको त्यस्तो डक्टर भयो भने अहिलेको हामीले डक्टर छौँ भने दायाँ पेटको अपरेसन छ भने बाँको गरिदिन्छन् दायाँ हातको अपरेसन छ भने बाँको गरिदिन्छन् त्यस्तो डक्टर हुनु भएन हाम्रो मनमा जे रुचि छ त्यसैको गर्नुपर्छ यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्गाउनुहुन्छ नमस्ते नमस्कार मेगा टेलिभिजनद्वारा आयोजित अब हामी बोल्छौँ कार्यक्रमको शीर्षक हामी जे बन्छौँ हामी त्यही चाहन्छौँ भन्ने शीर्षकमा म मणिक दलकोटी दिव्यज्ञान स्कुल तर्फबाट केही दुई चार शब्दहरू बोल्न गइरहेको छु हामी मानिसको जीवन भनेको इच्छा अपेक्षा र चाहनाले भरिएको सृजनशील यात्रा हो जुन यात्राले हामीलाई गन्तव्यको मुख्य बाटोतर्फ डोर्याउने काम गर्दछ यो यात्रामा सबै व्यक्ति सफल हुन्छन् भन्ने छैन कोही व्यक्ति असफल पनि हुन सक्छन् यस संसारमा जति नै मान्छे जन्मेका छन् ती सबै मान्छेका एउटै चाहना छ एउटै इच्छा र एउटै अपेक्षा छ हाम्रो इच्छा भगवान्ले सुनिदिउन् र हामीले जे चाहन्छौँ जे अपेक्षा राख्छौँ ती सबै चाहनाहरू एक दुई गरी सबै पुरा भइजाउन् र संसारका मानिसका यही नै हुन् सबैभन्दा ठुलो चाहना त्योभन्दा चाहना ठुलो कसैको हुँदैन र छैन पनि आज हामीले हेर्न सक्छौँ हामी यदि एउटा काम गर्न थाल्यौँ भने कुनै एउटा नौलो काम गर्न थाल्यौँ भने हामी त्यो कामलाई पहिलोपटक नै सफलता हासिल गर्न सक्यौँ भने हाम्रो मन एकदम खुसी हुन्छ हामी एकदम खुसीका साथ हर्षका साथ भन्छौँ कि म जस्तो यस्तो प्रब्लम सल्भ गर्ने व्यक्ति कोही छैन र हामी एकदम खुसी हुन्छौँ तर यदि त्यही नौलो कामलाई हामीले पहिलोपटक गर्दा असफल भयौँ भने
हामी निकै निराश हुन्छौँ, निकै दुःखी हुन्छौँ र दोस्रो पटक ट्राई गर्ने कोसिस गर्ने जमर्को राख्छौँ। दोस्रो पटक पनि असफल भयौँ भने हामी आफैमा एकदम घृणित हुन्छौँ र तेस्रो पल्ट कोसिस गर्छौँ र अनि तेस्रो पल्ट पनि कोसिस गर्दा हामी असफल भयौँ भने हामी आफूप्रति एकदम तल खस्छौँ, हाम्रो इच्छा शक्ति मनोबल एकदम तल जान्छ र हामी भन्छौँ बेकाममा गरेको काम छ्या मेरो जिन्दगी म जस्तो यस्तो मान्छे त कोही छैनन् होला, विश्वमा मभन्दा राम्रा मान्छे कति होलान् तर मैले केही गर्न सकेन भनेर हार खाए होलान्। तर उता सम्झिनुहोस् थोमस अल्वा एडिसनलाई, दुईचोटि होइन, दसचोटि होइन, बिसचोटि होइन, उनले 999 चोटि इलेक्ट्रिक बल्ब बनाउने ट्राई गरे तर उनले त्यति गर्दा पनि उनी सफल भएनन्। तर अन्तिममा उनले हरेस नखाइकन 1000 चोटिको पल्टमा उनले इलेक्ट्रिक बल्ब बनाएर अहिले विश्वलाई झलमल्ल पारेका छन्। उहाँलाई सम्झिँदाखेरि मलाई के लाग्छ भन्दा ऊ बेलामा मेरो हजुरबाले पनि मनिक त भविष्यमा गएर इन्जिनियर बन्नु, त्यो कालीगण्डी गण्डकीमा भत्केको पुललाई सपार्नु अनि राम्रो बनाउनु भनेका थिए, तर के गर्नु मेरो इच्छा इन्जिनियर बन्ने छैन, डक्टर बन्ने छ, सन्दुक रुई जस्तो व्यक्तित्व बन्ने छ। र उहिलेदेखि भनिन्थ्यो यो त घृणित मान्छे, यो एकदम अपहेलित मान्छे, यो जस्तो मूर्ख मान्छे, यो जस्तो ट्यालेन्टै नभएको मान्छे कति जन्मिए कति जन्मिए भनेर त्यो जुगरबगलाई पनि कति गाली गरिन्थ्यो, स्कुलबाट निकाला गरियो र जुगरबगले के भनेका थिए भने म विश्वलाई एक दिन हल्लाएरै छोड्छु र विश्वको टप बिजनेसम्यान र धनी व्यक्ति बन्छु भनेका भनेर अपेक्षा राखे, चाहना राखे र उनले अहिलेको अवस्थामा फेसबुकको आविष्कार गरेर अहिले विश्वमा चौथो धनी व्यक्तिको रूपमा सूचित भइसकेका छन्। उनी जस्तै महान व्यक्तित्वहरू अहिले निकै छन्। यदि हाम्रै देशको कुरा गरौँ न त, हाम्रो देशमा पनि उहिले 22 राज्य थियो अरे, 24 राज्य थियो अरे, ती सबै राज्यलाई एउटै बनाउँछु म, नेपाललाई सिङ्गो देश बनाउँछु भनेर लागे हाम्रा वीर पृथ्वीनारायण शाह। यदि पृथ्वीनारायण शाह हुने भइदिए नभइदिएका भए हाम्रो देश अहिले सिङ्गो नेपाल रहँदैन थियो र म नेपाली हुन्न थिएँ होला। र मलाई आज गर्व लाग्छ कि म नेपाली छु, मेरो पुर्खा ती पृथ्वीनारायण शाह हुन्। र हामी आज हाम्रो इच्छा कति छन्, हाम्रा इच्छाले हाम्रो चाहनाले हाम्रो मस्तिष्कले केही गर्नेवाला छैन, किनकि हामीले जे सोच्छौँ जे चाहन्छौँ त्यो बन्न त सक्छौँ तर कुनै बेला असफल पनि हुन सक्छौँ। त्यो असफलतालाई हामीले हेर्नु भएन, हामीले जहाँ मिस्टेक गऱ्यौँ, जहाँ प्रब्लमहरू क्रिएटेड भए हो ती सबै प्रब्लमहरूलाई हटाएर, भनिन्छ नि यदि बाढी आउँदाखेरि छेउछाउमा घरहरू छन् भने सबैलाई बगाएर लिएर जान्छ हो, त्यस्तै गरी हाम्रो अगाडि केही प्रब्लम आयो भन्दैमा हामी डराउनु हुँदैन, पछि हट्नु हुँदैन, त्यो हट्नुको साटो आफ्नो मनमा इच्छा शक्ति र दृढ मनोबल परिश्रम गरेर अघि बढ्ने हो भने हामीले अवश्य पनि सफलता हासिल गर्छौँ। यदि खोला पारी जानुपर्नेछ भने हामी खोला पारी जान्छौँ, हामी खोला पारी जान्छौँ भनेर सोचेर मात्र हामी खोला पारी जाँदैनौँ, किनकि यदि खोला पारी जानु छ भने हामी खोला तर्नुपर्छ र खोला तर्नका निमित्त हामी खोलामा झर्नुपर्छ। यदि हामीमा खोला तर्ने क्षमता र इच्छा नै छैन भने हामी खोला तरेर पल्लो छेउमा जानै सक्दैनौँ। हामीले सुनेका छौँ नि ऊ बेला कक्षा, म 2-3 कक्षामा पढेको थिएँ, काग एकदम तिर्खायो अरे गर्मीले, अब त्यो तिर्खाएको कारण ऊ पानी पिउन चाहन्छ, त्यही पानी पिउन चाहेकै कारण त त्यो उसले आफ्नो मुखमा ढुङ्गा ल्याएर घैँटोमा राखेर पानी माथि ल्याएर खायो। यदि उसको चाहनै थिएन म पानी पिउँदै पिउँदिनँ भन्ने चाहना थिएन भने त उसले पानी पिउनुको आवश्यकता नै थिएन, त्यही पानी पिउँछु भनेर त उसले त्यो गर्यो। आज हामी नेपाल बनाउँछौँ, नेपालको नारा समृद्ध बनाउँछौँ भन्ने नारा त कति जपिन्छ हाम्रा ती सम्माननीय प्रधानमन्त्रीज्यूले पनि टुक्का लगाइदिनुहुन्छ, ओहो नेपालमा त हवाई जहाज आउँछ, हवाई जहाज त आइसक्यो, उहिले आइसक्यो, रेल पनि आउँछ अरे, ओहो पानी जहाज आउँछ अरे, के आयो के आउँछ भनेर लगाइदिनु भयो, तर अहिलेसम्म केही पनि आएको छैन। यो किन नभएको हो त्यो त्यसको कारण मलाई थाहा छ, किनकि हामी जस्तो सामान्य मान्छेले सोचेर मेरो इच्छा देश बनाउनु छ, देश निर्माण गर्नु छ, देशलाई समृद्धिको पाटोमा लानु छ मात्र भनेर हुँदैन, हामी सामान्य मान्छेले भनेर सोचेर पुग्दैन, किनकि यदि देशलाई निर्माण गर्नु छ भने देशको उच्च स्तरमा रहेको व्यक्तित्व जो हुनुहुन्छ राष्ट्रपति प्रधानमन्त्रीमा, यदि हाम्रै जस्तो सोच देशलाई समृद्ध बनाउनुपर्छ भन्ने सोच आयो भने देश समृद्धिको पाटोमा लाग्नेछ र आजको नेपाल स्विजरल्यान्डभन्दा माथि हुने थियो र म गर्व गर्न सक्थेँ कि मेरो देश गौतम बुद्धको देश हो, सगरमाथाको देश हो भन्न सक्थेँ, तर के गर्नु आफ्नो इच्छा त थियो नि देशलाई माथि उठाउन, र म पनि चाहन्थेँ, म पनि देशलाई माथि लान चाहन्थेँ, तर मैले मात्र पहल गरेर हुँदैन, सारा नेपाली र नेपाली भन्दा नि माथि उच्च स्तरमा रहेको प्रधानमन्त्रीहरू पोलिटिक्समा हुने सम्पूर्ण आदरणीय सम्माननीय
पोलिटिसियनहरु मार्फत हुन सफ हुन्थ्यो भने हाम्रो देश अवश्य पनि समृद्ध नेपाल बन्ने थियो। यति भन्दै म हजुरहरुलाई के भन्न चाहन्छु भन्दा हामीले इच्छा चाहना राख्दैमा हाम्रो इच्छा चाहना पूरा हुँदैनन्। यदि हाम्रो इच्छा चाहना र सपनालाई पूरा गर्न चाहन्छौँ भने हामीमा लगन परिश्रम र उत्तिकै मात्रामा हामीलाई दृढ इच्छा शक्ति र मनोबल हुन जरुरत छ। यदि त्यसो भएको खण्डमा मात्र हाम्रो इच्छा सपना र पूरा हुनेछ। मेरो त एउटै सपना छ, मेरो त त्यही एउटा सपना छ, त्यो सपनालाई पनि पूरा गर्ने ठुलो सपना छ। त्यही हो, त्यही भन्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद। आफ्ना विचार भावनालाई पहिले बुझ्नुपर्छ, रुचि इच्छा चाहनालाई अघि सार्नुपर्छ, ज्ञान सिप सृजनालाई भर्दै जानुपर्छ, दिव्य अठोट लिए कर्म गर्नुपर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मेगा टेलिभिजनद्वारा आयोजित अब हामी बोल्छौँ कार्यक्रममा हामी त्यही बन्छौँ हामी जे बन्न चाहन्छौँ शीर्षकमा म रितिशा श्रेष्ठ समृद्धि स्कुलको छात्रा हजुरहरूको सामु आफ्नो धारणा राख्न उपस्थित भएकी छु। चाहे शिक्षित हौ चाहे अशिक्षित, हरेक मानिसका आआफ्ना आशा अभिलाषा र चाहना त हुन्छ नै। हामीले आफ्ना रुचि र चाहना अनुसार अघि बढ्नुपर्छ, ना कि अर्को दबाब र करोकापमा परेर। हामीले आफ्ना रुचि र चाहना अनुसार अघि बढ्यो भने हामीले भविष्य उज्यालो बनाउन सक्छौँ। आफ्नो जीवनलाई उज्यालो र सम्पन्न बनाउन किताब र कापीलाई साथी बनाउँदै आएकी म एक विद्यार्थीको निश्चित लक्ष्य नहुने त कुरै भएन नि। हामी हाम्रो भविष्य राम्रो बनाउने हो भने सबैभन्दा पहिला त हामीले आफूलाई चिन्नुपर्छ, आफूमा भएको रुचि ज्ञान सिपलाई चिन्नुपर्छ र त्यसलाई अगाडि बढाएर हामीले आफ्नो भविष्य उज्यालो र सम्पन्न बनाउन सक्छौँ। त्यति मात्र होइन, हामीले आफ्नो रुचि र चाहनालाई निरन्तरता दिई हाम्रो भविष्य उज्यालो बनाउनतिर लाग्नुपर्छ। हामीले अरूको दबाबमा परेर भविष्य बनाउनतिर लाग्यो भने हामीले सफलता त प्राप्त गर्छ तर हामीले सन्तुष्टि त प्राप्त गर्दैनौँ नि। तर हामीले आफ्नो रुचि र इच्छा अनुसार हामीले आफ्नो भविष्य बनाउनतिर लाग्यो भने हामीले सन्तुष्टि नि प्राप्त गर्छौँ भने हामीले सफलता नि प्राप्त गर्छौँ। भविष्यमा समाजसेवी बन्ने इच्छा बोकेर आएकी म अहिले त्यही क्षेत्रमा लाग्दैछु। म आफ्नो फाइदा मात्र नखोजी एक परिवार एक समाज हुँदै एक देशलाई नै मद्दत पुऱ्याउँछु। अनुराधा हाम्रा समाजसेवी अनुराधा कोइरालाले मानव वैश्विकरणलाई उन्मूलन गरेको जस्तै म हाम्रो देशमा भइरहेको छौपडी प्रथालाई उन्मूलन गर्छु र अनाथ बालबालिकाहरूलाई एक असल नागरिक बनाउन मद्दत गर्छु। त्यति मात्र होइन दर्शकबिन, मेरो इच्छा चित्रकलामा भएकाले म चित्रलाई महत्त्व दिई आफ्नो चित्रकलालाई देश विदेशमा परिचय गराई नेपाली संस्कृतिको परिचय गराउँछु। त्यति मात्र होइन, म मेरो देशलाई संसारभर चिराउने काम पनि गर्छु। उदाहरणलाई हामीले अरूको दबाबमा बसेर काम गऱ्यौँ भने हामीले आफू सन्तुष्टि त हुँदैनौँ र हामीलाई खुसी पनि हुँदैन। त्यति मात्र होइन, हामीले अरूको दबाबमा बसेर काम गऱ्यौँ भने हामीलाई सुख पनि पाउँदैनौँ। उदाहरणकै लिउँ न हाम्रा महावैज्ञानिक चार्ल्स ड्याबिनका पिताले उनलाई डाक्टर बनाउने सोच सोचेका थिए भने उनी आफ्नो रुचि बुझी आफूलाई वैज्ञानिक र अनुसन्धानका क्षेत्रमा लगेर आज एक महान वैज्ञानिक बन्न पुगे। त्यति मात्र होइन, समाजसेवी मदर टेरिसाकै कुरा गर्ने हो भने उनी अहिले समाजसेवीको क्षेत्रमा लागेर मदर टेरिसाकै कुरा गर्ने हो भने उनी अहिले समाजसेवीको क्षेत्रमा लागेर उत्कृष्ट समाजसेवीका रूपमा चिनिएका छन्। त्यति मात्र होइन, नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने पारिजातका पिताले उनलाई डाक्टर बनाउने सोच सोचेका थिए भने पारिजात आफ्नो रुचि बुझे प्रकृतिमै रमाएर साहित्यकार बन्न पुगे। हाम्रा एकमात्र झमक कुमारी घिमिरेकै कुरा गर्ने हो भने झमक कुमारी न त विद्यालय जान पाए न त शिक्षा हासिल गर्न पाए, तर झमक कुमारी आफूले आफूलाई अक्षर सिकाएर आज ठुला साहित्यकार बन्न सफल भएका छन्। साहित्यको क्षेत्रमा हेर्ने हो भने बालकृष्ण सम, पारिजात, झमक कुमारी घिमिरे साहित्यिक क्षेत्रमा सफल भएका छन् भने गायन क्षेत्रमा हेर्ने हो भने नारायण गोपाल स्वर सम्राट बन्न सफल भएका छन्। त्यति मात्र होइन, चलचित्रको क्षेत्रमा हेर्ने हो भने
राज्य समाज महानायक बन्न पुगेका छन्। यी सबै उदाहरणहरूले हामीलाई बुझाउँछ कि हामी आफ्नो रुचि र चाहना अनुसार हामी अगाडि बढ्नुपर्छ र हाम्रो भविष्य बनाउनुपर्छ। अहिले कतिपय मानिसहरू डाक्टर इन्जिनियरहरू बनेका होलन्, तीमध्ये कुनै कुनै डाक्टरहरूले दायाँपट्टिको हातको सर्जरी गर्नुपर्नेको सट्टा बायाँपट्टिका गरेका छन्। त्यो पनि रुचि नभएका कारणले त होला नि। मेरो इच्छा चित्रकलामा भएकाले मेरो विद्यालय समृद्धि स्कुलले नै असाध्यै मद्दत गरेको छ। मेरो विद्यालय समृद्धि स्कुलले मलाई प्रेरणा दिने, हौसला दिने तथा सकारात्मक सोचहरू दिने कामहरू गरेका छन् भने मेरो विद्यालयले हरेक विद्यार्थीको रुचि र भावना बुझी उनीहरूले विभिन्न किसिमका क्षेत्रमा उत्कृष्ट बनाउने कामहरू गरेका छन्। त्यति मात्र नभए मेरो विद्यालयले हरेक विद्यार्थीलाई उज्यालो भविष्य दिने योजना बनाएको छ। आज म तपाईँहरूको सामु मेरो विद्यालयकै कारणले भएकाले म हृदयदेखि नै मेरो विद्यालय समृद्धि स्कुललाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा मलाई दिपक बज्राचार्यद्वारा लिखित आफै मनोरञ्जन गीत पनि एकदमै सान्दर्भिक लाग्यो। त्यसै कारण हामीले आफ्नो रुचि र भावना बुझी हामीले आफ्नो भविष्य बनाउनतिर लाग्नुपर्छ, न कि अर्को दबाबमा बसेर हामीले आफ्नो भविष्य बिगार्ने हो। त्यति मात्र नभए हामीले आफ्नो रुचि बुझेर भविष्य बनायो भने हामीले सफलता नि प्राप्त गर्छौँ र हामी खुसी पनि हुन्छौँ। अन्तिममा म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्। सम्पूर्ण विद्यार्थीहरूले आफ्नो तर्कपूर्ण विचारहरू राखेर जानुभयो। उहाँहरू सबैजनालाई उहाँहरूको विचारको लागि र सकारात्मक सोचको लागि धेरै धेरै धन्यवाद। एउटा भनाइ छ नि, उद्देश्य के लिनु उडी छुन चन्द्रयेगा भने चाहिँ हामी सबैजनाले सफल र असल मान्छे बन्ने उद्देश्य राख्नुपर्दछ र आफ्नो उद्देश्यप्रति इमान्दार र मेहनतका साथ अघि बढ्नुपर्दछ। यसै भनाइका साथ क्यामरामा प्रज्वल देवकोटाका साथ म कार्यक्रम प्रस्तुता दिपा गजुरेल आजको लागि बिदा हुन चाहन्छु। मेगा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।